हेलो नमस्ते एन्ड वेलकम टु एभ्रीवन माई युट्युब च्यानल। यहाँहरू सबैजनाले फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै न्यानो स्वागत गर्दछु र तपाईहरुसम्म फेरि आज पनि एकदमै राम्रो टेबल रनर, यो चाहिँ सानो मिनीमा छ है, एकदमै राम्रो टेबल रनर लिएर आएको छु। आशा छ अवश्य पनि यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। यो चाहिँ सानो मिनीमा छ है। यो चाहिँ मैले पहिला पनि हैन बुनिसकेको, तर पनि यो चाहिँ सेतोमा मात्रै छ हैन, एकदमै राम्रो देखिन्छ गाइज है। यहाँहरूले मेरो भिडियो हेरेर बुन्न सक्नुहुन्छ। यो चाहिँ मैले अलरेडी मेरो युट्युब च्यानलमा हालिदिसकेको छु है, अलरेडी अपलोडेड माई युट्युब च्यानल, फलो मी गाइज। र आशा छ अवश्य पनि यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। र यहाँहरू पहिलोचोटि मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुन्छ भने कृपया एउटा लाइक, एउटा कमेन्ट र एउटा सब्स्क्राइब गरिदिन नबिर्सनु होला गाइज। यहाँहरूको साथ सपोर्टको लागि सदैव आभारी रहनेछु गाइज है। र नबुझेको कुराहरू केही छ भने चाहिँ यहाँहरूले कमेन्ट बक्समा यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ है। थ्याङ्क यू सो मच एभ्रीवन फर वाचिङ माई युट्युब च्यानल। यहाँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच गाइज।